मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको सातौँ चर्चामा छौँ। यस चर्चामा उमेरको हदले 14 देखि 21 वर्षलाई आमुन्ने सामुन्ने ल्याएर यसको केन्द्रबिन्दु ठिकसँग पहिचान गर्नेछौँ। युवा अवस्था कुछ सबैभन्दा महत्त्वपूर्ण विकास यसमा रहन्छ। यहाँ स्त्री पुरुषको शारीरिक संरचनामा बाहिर नै प्रकृतिले सुम्पिएको दायित्वबोध, स्त्री पुरुषको सम्बन्ध, सहयात्रा, योग र जीवनको वहन, अनि आफ्नो व्यक्तिगत जीवन ऊर्जा, आफ्नो वैयक्तिक स्वतन्त्रता, आफ्नो वैयक्तिक सत्ता, यसको वैयक्तिक सत्ता र स्त्री पुरुष दुई गुण भेद यो शारीरिक सहजताको लागि यी शारीरिक दुई शरीर विभाजन अनि वैयक्तिक सत्ताको पहिचान र जीवनको त्यस परम लक्ष्यको खोज अनि बाहिर व्यवहारमा शारीरिक वहनको प्रकृतिको सामिप्यतामा जैविकताको जिम्मेवारी, यस श्वासको संरक्षण, जैविकतामा जुन श्वास छ, जो जीव छ, त्यस जीवको जिम्मेवारी, मानवीय संवेदनशीलता, मानवीय उचाइद्वारा जैविकतामा जुन श्वासको संवेदनशीलता छ, जीवको संवेदनशीलता छ, बाँच्ने चेष्टा जब यस जैविकतामा देख्नेछौँ, तब मानवीय उचाइ, मानवता, यसको उचाइ कायम गर्नु छ र मानिसको क्षमताको, मानिसको चेतन अधिकताको, मानिसको बौद्धिकताको, यो विवेकको फेरि हामीले मानिरहेको मानिसदेखि स्वरसम्मको त्यो स्थिति के हो, यसको दायित्वबोध, त्यो स्थिति के हो, यसको खोज बाहिरी जगतको सारा अध्ययन, जानकारीगत शिक्षा र ज्ञानको लागि, जीवन विकासको लागि साधन जो यो शरीर छ, त्यसलाई साधनाद्वारा, साधकत्वद्वारा जो बौद्धिक आयाम छ, चेतन उचाइ छ, यो बौद्धिकताको उपयोग र आत्मसम्मको स्थिति, सूर्य स्थिति, यो लक्ष्य
अनि व्यवहारिकतामा जैविकतामा प्रकृतिको सामिप्यमा जीवन गुजारा फेरि यता विज्ञान सूक्ष्मदेखि विराट यो जगत यो जीवन यो जगत यी दुई हातमा लिनुपर्नेछ। यी दुवै हातलाई सन्तुलित रूपमा अध्ययन गर्नुपर्नेछ। जीवन जगत रूप जगत यो प्रकृति जगत र सार अस्तित्व के हो यो घटना जब घट्छ त त्यसको कारण के हो कारणसम्म कहाँदेखि कहाँसम्म यो सारा कुरा जान्नु छ। अत यसमाथि जिज्ञासा बनिरहनु पर्यो। जिज्ञासाको सतत उपयोगद्वारा यो जान्न सक्छौँ। सतत रूपले जिज्ञासा बनिरहनु पर्यो। जिज्ञासा मर्नु भएन। यदि हामी मान्यतामा जिज्ञासालाई मार्यौँ भने यदि भूलवश मान्यता स्वीकारियो भने मान्यता अपनाइयो भने फेरि उसको युवा अवस्थामा उसको व्यक्तित्व बन्द हुन्छ। उसको ऊर्जा नष्ट हुन्छ। उसले खोज्दैन। अब उसले ज्ञान आर्जन गर्दैन त उसको व्यक्तित्व यही युवा अवस्थामा नै समाप्त हुन्छ। बाँकी जीवन ऊ यन्त्र दास यन्त्र पशु जस्तो भएर आजको 99% भन्दा धेरै मानिसको हालत जे छ उसको पनि यही हालतमा जीवन बित्दछ। यो जीवन होइन त जीवन के हो यहाँबाट खोज्नु छ। यही समय अवधि 14 देखि 21 वर्षसम्मको समय अवधिमा यो भोग्नु छ भोगेर जान्नु छ। अब जीवन वीर ऊर्जा यसको महत्त्व फेरि यो जीवनको अन्त्य यो शरीरको अन्त्य छ मृत्यु छ त यो वैराग्य वीर र वैराग्य यी दुई शब्दलाई ठिकसँग जानौँ। वीर भनेको सम्भोगको बेलामा पुरुषले वहन गर्ने वीर्यलाई मात्र भनिएको होइन। वीर्य भनेको जीवन ऊर्जा स्त्री पुरुष दुवैले जैविक ऊर्जा जसमा जीवन छ जसले जीवन बनाउँछ यो शारीरिक रूपको वीर्य ऊर्जालाई चेतन रूपमा लानु छ। शारीरिक रूपमा यो नाम हामीले वीर्य नाम जे दिन्छौँ यही वीर्य ऊर्जा चेतन रूप मानिसको सबैभन्दा अन्तिम स्थितिसम्मको भोगको लागि यही जैविकताको वीर्य ऊर्जा र मानिसमा भएको वीर्यको अधिकताको चेतन उपयोग यसको बारेमा मैले पहिला नै चर्चा गरिसकेको छु। यो जान्नु छ वीर्य ऊर्जालाई शारीरिक रूपबाट नै भोग्नु छ। यहाँ स्त्री पुरुषको प्रकृतिले दिएको सन्तान उत्पत्ति दायित्वबोध पनि यही समय अवधिमा हुन्छ।
त्यो शारीरिक दायित्वबोध, व्यवहारिकता अनि वैयक्तिकतामा उसको चेतन उचाइ, यसको लक्ष्य त यहाँ यस्तो शिक्षा व्यवस्था बनाउनु पर्ने थियो। तर दुःखद आज हाम्रो शिक्षा व्यवस्था मात्र एउटा राजनैतिक स्वार्थमा जानकारीगत शिक्षा व्यवस्था मात्र भएको छ। यो जीवनको लागि हानिकारक छ, विष समान छ। यस विषलाई ठिकसँग जानेर मात्र यसको उचित उपयोगमा ल्याउनु पर्नेछ। आजको शिक्षा विष समान छ। यस शिक्षालाई, यस विषलाई ठिकसँग जानेर मात्र आवश्यकताको आधारमा जीवनको ऊर्जा नमर्ने गरी, जिज्ञासा नमर्ने गरी यसलाई केवल जानकारीको रूपमा यसलाई पनि लिन सक्छौँ। र यस व्यवस्थामा विद्रोही भन्नुपर्नेछ। शिक्षामा जस्तै यस हर व्यवस्थामा, संसारको हर व्यवस्थामा जीवनलाई पाउनको लागि, जीवनलाई देख्नको लागि, जीवनलाई जिउनको लागि विद्रोही बन्नुपर्नेछ। त यो विद्रोही आफ्नो जीवनको सिर्जनाको लागि, आत्म सिर्जनाको लागि, यो आत्मिक आयाम, यो मानिसको चेतन उचाइ जुन छ, यो जीवनको जुन वैयक्तिक सत्ता छ, यसको उचाइमा जानको लागि बाहिरी व्यवस्थामा आज हामीले जे गरेका छौँ यो बिल्कुलै विष समान छ। शिक्षा जस्तै यो सारा व्यवस्था, परिवार, समाज, राज्य, सबै व्यवस्था, यसभित्र भएको सबै व्यवस्था विष समान छ। फेरि यो बाध्यकारी छ। त यहाँ विद्रोह, विद्रोही नभइकन उसको आत्मसिर्जना हुँदैन, उसको जीवन सिर्जित हुँदैन, उसको स्वयंको जन्म हुन सक्दैन, उसको व्यक्तित्वको जन्म हुन सक्दैन। ऊ व्यक्ति नै रहन्छ, यही व्यक्तिबाट फेरि विकृत बन्न सक्छ। त्यो विकृत अवस्था हो आजको मानव, यन्त्र पशु मानव। त यहाँ आत्मसिर्जनाको लागि विद्रोह, यस संसारमा, यस व्यवस्थामा त यो विद्रोहीको भूमिका पनि उसले निर्वाह गर्नुपर्नेछ। यहाँ यो छोटो चर्चामा मैले सबै व्याख्या गरेर भ्याउने छैन। यसरी नै देखौँ हर बाहिरको विचित्रता र भित्रको अस्तित्व, सार र रूप दुवैतर्फ ठिकसँग जानौँ। दुवैलाई दुई हातमा लिएर एक एक अध्ययन गरौँ। दुवैलाई सारमा लगेर हेरौँ, सारदेखि रूपलाई हेरौँ, र दुवैलाई रूपमा लगेर हेरौँ, रूपदेखि सारमा हेरौँ। सार र रूपको सन्तुलनद्वारा अध्ययन गरौँ, चिन्तन गरौँ, मनन गरौँ, स्वाध्ययन गरौँ, र बाहिरको जानकारीलाई पनि भरपूर आर्जन गरौँ, र भित्र जाने आयाम, चेतनाको आयाम, बौद्धिक आयामलाई खुल्ला गरौँ, यो बन्द हुन नदिऊँ। संस्कार
द्वारा बाल्य निर्भरतामा जुन निर्भर स्थितिमा जुन बनेको अज्ञानता छ, यान्त्रिकता छ, जुन कुण्ठा छ, जुन अप्ठ्यारो छ, त्यसलाई विद्रोही बनेर सामना गरौँ, विद्रोहद्वारा त्यसलाई निर्मूल गरौँ र आफ्नो वैयक्तिक सत्तालाई कायम राखौँ। यसपछि यसमा यस उमेरमा उसले धेरै भोग्नुपर्नेछ, शारीरिक रूपमा यौवनको यौन स्त्री पुरुष दुवैले आफ्नो शारीरिक संरचनामा जुन प्राकृतिक रूपले दिएको दायित्वको स्वरूप जस्तो कि रजस 16 महिनावारी भन्छौँ यो स्त्रीले पुरुषले आफ्नो पुरुषत्व उस शासनको संरक्षणको गुणद्वारा स्त्री जो निर्भर जस्तो देख्छौँ हामी शारीरिक संवेदनामा नै यो कुरा जान्न सक्छौँ, बाहिर नै उसको शारीरिक संवेदनशीलता र यस पुरुषको दायित्व संरक्षण संरक्षकत्व यसको दायित्व यसपछि दुवैको जीवनको शारीरिक मात्र नभइकन चेतन स्तरको मेल यो मैले अघिल्लो चर्चामा नै बताइसकेको छु, यति कायम गरौँ र यतिलाई ठिक ढङ्गले यस उमेरमा बनाउन सक्यौँ भने यो वीर्य जीवन ऊर्जा र वैराग्य जीवनको अन्त्य यी दुवै जीवन छ र जीवनको अन्त्य पनि छ यो बाहिरी रूपमा र बाहिर जीवन शारीरिक रूपसहित जे छ फेरि मृत्यु पश्चात त्यो कुन रूपमा छ त्यो अस्तित्वगत स्वरूप त्यो के हो यो जान्नु छ। शारीरिक रूपमा जुन जीवन छ वीर्य ऊर्जा छ जीवन शक्ति छ यो र जीवन जब छैन यो शारीरिक स्वरूपमा जुन जैविकता छैन त फेरि उसको स्थिति के हो कुन स्थितिमा रहन्छ शरीर नहुँदाको स्थिति र यस शरीर हुँदाको स्थितिमा के गर्नुपर्छ जुन शरीर नहुँदाको स्थितिमा भोग्न सक्छौँ पाउन सक्छौँ जन्मनुको कारण यो सबैलाई मध्यनजर गर्दै 14 देखि 21 वर्षसम्मको अवधि भोग र पहिचान शिक्षा र ज्ञानको आयाम खुल्ला राख्नु पर्यो, बौद्धिक आयाम खुल्ला रहनु पर्यो, व्यवहारिक आयामको परिपूर्ण भोग परिपूर्ण अध्ययन पहिचान। आजको लागि यति नै।